सभामुखज्यू ज्यू धन्यवाद दिँदै समयको लागि आज हामीहरू मलाई लाग्छ कर्णाली प्रदेश विनियोजन विधेयक अठहत्तरको सिद्धान्त उद्देश्य प्राथमिकता र नीतिहरू पेस गर्दैछौँ यति गम्भीर विषयवस्तुमा यो सभाले माननीय मन्त्रीलाई पहिचान गर्दछ चिन्दछ हुन त यो बिचमै यो कुरा राख्दै गर्दा हामी समयको चापमा छौँ म हिजो आफै एउटा त्यस्तो पात्र हो हिजो सरकार पक्षले अध्यादेश ल्याउँदा हामीले समर्थन गरेर समयको चापलाई ध्यान गरेर छिटोभन्दा छिटो गर्ने काममा लागेकै थियौँ तर आज यो विनियोजन विधेयक पेस हुँदै गर्दा यसमा कसको दस्तखत हुनुपर्छ मलाई लाग्छ प्रस्तुता मान्ने मन्त्रीजीको यसमा दस्तखत हुनुपर्छ होला हाम्रो परम्परा पनि यही छ विगतमा पनि हामीले गरिरहेका छौँ यस्तो अलि यो विधिवत ढङ्गले नआएको दस्तावेजमाथि छलफल नगरौँ यसलाई केही समय स्थगित गरेर अर्को दस्तावेज ल्याएर छलफल अगाडि बढाउँ भन्ने कुरा राख्न चाहन्छु यसमा मान्य मन्त्रीको सिग्नेचर छैन यसमा अरू कोही मान्छेलाई यसले यो ये सभाले चिन्ने कुरा छैन र चिन्दैन पनि त्यसैले यसलाई यता ये सके स्थगित गरेर अर्को दस्तावेज ल्याएर छलफल अगाडि बढाउँ सभामुख आसन ग्रहण गरौँ मान्य सदस्य मैले सभामुखज्यू मैले कुरा राखिसकेँ यो सम्मानित सभा हो यो सम्मानित सभाले सम्मानित सभामा प्रस्तुत हुने दस्तावेजमा मान्ने मन्त्रीको हस्ताक्षर नहुँदा यस्तो अवैधानिक दस्तावेजमा कसरी यो सम्मानित सदनले छलफल गर्न सक्छ मान्ने सभामुखज्यू त्यसैले केही समय यसलाई स्थगित गरेर अर्को दस्तावेज ल्याएर यसमा छलफल अगाडि बढाउँ भन्ने चाहिँ सभामुख हुँदै